상계 최단 소계 전함라 장시오 바르던다네 개수지 엔다게 진사게 베선함 롤라 펜지라 상계 두보라쇼 상계 최단 소계 전함라 장시오 바르던다네 개수지 나게 진사게 베선함게 롤라 펜지라 상계 두보라쇼 상계 최단 소계 전함라 장시오 바르던다네 개수지 다게 진사게 베선함게 롤라 펜지라 상계 두보라쇼 심자 담제 대와다 대베게다 냠바라 교로지 dungan ge gyudan dhawara gyuroje dungan me bende wada me dhawara gyuroje ngerin chada dan dawe tangam la nebra gyuroje panden sawe lama rimboche da ye churo pe me de shola kadin chembe go ne jasan de ko son to ge ngod psando so sa ji poje ju je me do dam re ra le shin ge de gyam ba de sangye jin do me de bro wa ye de gon nam do jin do chopro cho guru buddha bodhi sado sabari Ratna Mandala Puja Mega Samandra Sparana Samaye Ho Simjanam Ge Sampada Luye Chada Jeda Vara Chajan Tama Dyabai Chige Korolo Korodu So Sampuna Prani को हितार्थ कल्याणम सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सदम मध्यस्न सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु मायन सूत्र अलङ्कारको धम्म देशना र यस महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी विशेष गरेर मैत्री करुणा मुदिता उपेक्षाको भावनाको महत्त्वहरू अनि बताइसकेपछि अहिले हामी विशेष गरेर हामीले यो पनि बतायौँ कि लाज शरम अकुशल कर्म गर्नबाट लाज शरम मान्नुपर्ने भन्ने बारेमा पनि हामीले त्यहाँ भनिसकेका छौँ। एवं प्रकारले अब अभ्यास गर्दाखेरि 8 साहसहरू कसरी उत्पन्न गर्नुपर्छ भन्ने बारेमा हो। भगवान बुद्धको सम्यक मार्गले के बताउँछ भन्दाखेरि यो समस्याको समाधान कसरी गर्ने भन्ने बारेमा नि हो। हुन त अहिले हामीले जे पनि गरिरहेका छौँ अधिकांश समस्याको समाधानको लागि नै गरिरहेका हुन्छौँ, चाहे खेती किसान होस्, चाहे बिजनेस व्यापार होस्, चाहे अन्य कामहरू होस्, हरेक कामहरू चाहिँ समस्याको समाधानको लागि नै गर्ने हो भनेर लागि परेका हुन्छौँ। तर अधिकांश जुन भगवानको सम्यक मार्गबाट बाहिर रहेर गरिएका ती क्रियाकलापहरूले चाहिँ समस्याको समाधान दिगो रूपमा गर्न सक्दैन। किन सक्दैन भन्दाखेरि सम्यक मार्गबाट बाहिर रहेर गरिएका जति पनि समस्यालाई समाधान गर्ने कार्यक्रमहरू छन् त्यो कर्महरू चाहिँ मात्र समस्यालाई यदाकदा दबाउने ढङ्गले मात्रै गरिरहेको हुन्छ, न कि समस्याको जरीदेखि उखिल्ने ढङ्गले। तसर्थ भगवानको सम्यक मार्गले चाहिँ समस्याको जरीदेखि उखिलेर फ्याँक्ने काम गरेको हुन्छ। त्यसैले यो दिगो छ र यो काम पनि फेरि त्यति गाह्रोसँग गर्नु पर्दैन, सजिलैसँग भगवानले सजिलै उपायहरू बताउनु भएको छ र हामीले सजिलैसँग समस्याको समाधान पनि गर्न सक्छौँ जुन कुरा भगवानबाट आज्ञा भएको छ। र भगवान बुद्धले बताएअनुसार समस्याको समाधानको निमित्त सबभन्दा पहिला यी सारा समस्याहरू कसरी आएका छन् त भन्दाखेरि चाहिँ आचार्य चन्द्रकृतिले माध्यमिक अवतारमा यसरी बताउनु भएको छ। न्यनमो क्यन्नम मालु जिक्सोले ताले जिउर लोये थङ्ग्युरछि दाग्नी दिल तोज्याति नाजुर पाई दाग्नी गोकरछि। जति पनि जन्म, जरा, व्याधि, मृत्यु जस्ता समस्याहरू
मन परेका आफन्तबाट छुट्नुपर्ने समस्याहरू, मन नपरेकाहरूसँग पटक पटक भेट्नुपर्ने समस्याहरू, इच्छाको चाहना रहेको कुराहरू पुरा नभइदिएको समस्याहरू, जति पनि समस्याहरू छन् यो कहाँबाट आएको छ त भन्दाखेरि जिक्छौला ताले जिउर रे, सत्काय दृष्टिबाट आएको हुन्छ रे। सत काया दृष्टिबाट सारा समस्याहरू चाहिँ त्यहाँबाट उब्जेको हुन्छ रे। यो सत काया दृष्टि भनेको के हो त भन्दाखेरि सत कायालाई दृष्टि गरेर हेर्नु अथवा म भनेर हेर्नुबाट नै समस्या उब्जेको हुन्छ। सत्काया भन्दाखेरि यो पञ्चखण्ड नै हो। रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड हैन, सुगी फुम्पो छ्रोवा द्विषित नामसिकी फुम्पो रे। यो पञ्च उपस्कन्ध जो छ, यो खण्ड जो छ, यसलाई हामीले आधार मानेर म साँच्चीकै छु, म एउटा, म ढिक्को, म पवित्र जस्ता कुराहरू ल्याएर एउटा परिकल्पना गर्न पुग्यौँ। त्यसलाई परिकल्पनै भन्न सकिन्छ। र यो परिकल्पना चाहिँ यति बलियोसँग बस्दै आयो कि यो अनादिकालदेखि नै यो राम्रोसँग बस्दै आयो यस्तो खालको परिकल्पना। र यो परिकल्पनाले गर्दाखेरि म पनि बलियोसँग पकड्ने, आसक्ति गर्ने अवस्थामा हामी पुग्छौँ। जब हामीले म प्रति बलियो पकड र आसक्ति गर्न पुग्छौँ तब त्यहाँ मेरा भन्ने पनि स्वतः आइहाल्छ। त्यसपछि मेरा प्रति पनि हामी पकड्न, आसक्ति गर्न पुग्छौँ। त्यसपछि फेरि तेरा भन्ने पनि स्वतः आइहाल्छ। तेरा भन्ने प्रति पनि पकड्न, घृणा गर्न, त्यस्तो किसिमले व्यवहार गर्न पुग्छौँ। एवं प्रकारले मेरो म पक्ष, मेरा पक्ष, तेरो पक्ष प्रति आसक्ति गरेर अनि हामी नानादि कर्म गर्न पुग्छौँ। अनि त्यो एउटा कर्मको सञ्जाल बन्छ, जन्जाल बन्छ। र हामी त्यो कर्मको सञ्जाल जन्जालमा रुमलिन पुग्छौँ। यसरी रुमलिन्छौँ कि त्यहाँ रुमलिँदै पनि अर्को कर्म गर्न पुग्छौँ। फेरि पहिलाको कर्मको फल त भोग्दै छ, फेरि नयाँ कर्मको चाहिँ जालो पनि बन्दै हुन्छ। फेरि त्यो जालोमा हामी बेरिन पुग्छौँ। बेरिँदा फेरि अर्को कर्म बन्छ। फेरि त्यो जालोमा बेरिन पुग्छौँ। फेरि अर्को कर्म बन्छ। फेरि त्यो जालोमा बेरिन पुग्छौँ। जसरी रेशमी किराले आफै नै पैदा गरेको रेशमको धागोमा आफै बेरिएर बस्छ, त यस्तो किसिमले हामी चाहिँ बेरिरहेका हुन्छौँ। कर्मको जालोमा एकदम बलियोसँग बेरिरहेका हुन्छौँ। अब यो जालो फुकाउनु कसरी? यो ठुलो समस्या हो। यो एकपल्ट यो कर्मको जालोमा बेरिएपछि त्यहाँ दर्दनाक घटनाहरू बिहोर्नु पर्ने हुन्छ। त्यहाँ आँसुको धारा बगाउनु पर्ने हुन्छ। त्यहाँ रगतको खोला बगाउनु पर्ने हुन्छ। त्यहाँ मरेको मुर्दा निकाल्ने मुर्दाको चाहिँ हड्डीको थुप्रो जम्मा गर्नुपर्ने हुन्छ। यस्तो अथा यी यात्राहरू, यो रगतको खोलो, पिपको खोलो, दुधको खोलोको रगतको खोलोको यात्रा लम्बिँदै जान्छ। अब यो यात्रालाई टुङ्ग्याउने हो कि या हामी अझै यही यात्रामा जाने हो, त्यो पनि हाम्रै हातमा हो। तर हामी दुःख त भोग्न चाहँदैनौँ। हामी चाहन्छौँ त सुखै नै हो। यदि हामी यो यात्रालाई जारी राख्ने हो भने सुख त पाइँदैन, दुःखै पाइन्छ, पीडा नै हुन्छ, आँसुको धारा बगाउनै पर्ने हुन्छ। तसर्थ भगवान सम्यक सम्बुद्धले अब यो यात्रालाई टुङ्ग्याउन सक्ने उपाय उहाँले खोजिसक्नु भएको छ। उहाँ स्वयंले पनि यो मार्गमा हिँडेर त्यो यात्रा टुङ्गाइसक्नु भएको छ र यस बारेमा उहाँलाई भलिभान्ति जानकारी छ। कसरी समस्या बन्दो रहेछ र कसरी समस्याको जालो हटाउन सकिन्छ भन्ने बारेमा चाहिँ भगवानले
हैन, आफैले अनुभूति गरेर, आफैले पत्ता लागेर, आफैले साधनामा अपनाएर, साधनाको त्यहाँ पूर्णता दिएर त्यो अवस्थामा पुग्नु भएको हो, जसलाई हामीले भगवान भन्छौँ। तसर्थ वहीँ भगवानले जान्नुहुन्छ कि यसको यो जालो, यो बेरिएको जालोलाई कसरी खोलेर मुक्त हुने भन्ने कुरा चाहिँ वहीँ भगवानले जान्नुहुन्छ र उहाँले आज्ञा भएको छ। र जति पनि यो जालोबाट उम्किने उपाय उहाँले जो बताउनु भयो, जसलाई हामीले सद्धम्म भनिन्छ, यसको व्याख्यान विशाल पनि हुन्छ। छोटकरीमा यसलाई 4 लाइनमा पनि समेटेर भन्न सकिन्छ। त्यो के हो त भन्दाखेरि दिक्पाची या मिज्यासिङ गेवा फुस्म छोपर्चे राङ्गिसिम यौसदुल दिने सङ्गीत बाहिन्द्रे। कुनै पनि पाप गर्यो कि त्यो जालोमा फस्यो, त्यसरी त्यो पाप गर्नबाट आफूलाई सुरक्षित राख्नु पर्यो। यसको लागि शील पालन गर्नु रे भनेर भगवानले अधिक शीलको शिक्षा दिनुभयो। त्यसपछि गेवा फुस्म छोपर्चे, यदि हामी साँच्चीकै सुख पाउने हो, दिगो सुख पाउने हो भने कुशल कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ। कुशल मध्येमा सबभन्दा राम्रो कुशल कर्म चाहिँ एकाग्रत भएको चित्तले गर्न सक्छ। चञ्चल चित्तले गरेको भन्दा, चञ्चल चित्तले कयौँ वर्ष लगाएर गरेको भन्दा, भले त्यो एक क्षण नै किन नहोस्, एकाग्रत चित्तले गरेको चाहिँ शक्तिशाली हुन्छ। त्यसैले कुशल कर्म दिगो हुनुको लागि भगवानले समाधि, एकाग्रत चित्तको बारेमा देशना गर्नुभयो। त्यसपछि गएर राङ्गिसिम्ने यौसुदुल, यो सारा समस्या चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि असन्तुलित, अनियन्त्रित मनबाटै पैदा भएको रहेछ भन्ने कुरा प्रष्ट छ। जति पनि यो गेम कसले खेलिरहेको छ, यो गेम असन्तुलित र अनियन्त्रित मनले नै खेलेको छ। जब यो असन्तुलित मन र अनियन्त्रित मनलाई जब हामी सन्तुलनमा ल्याउँछौँ, नियन्त्रणमा ल्याउँछौँ, जब हामीले सच्चाइको दर्शन पाउँछौँ, गेम खत्तम, गेम सकियो। तसर्थ भगवानले यो असन्तुलित मनलाई दान्त, विनित पार्नको लागि प्रज्ञा, ज्ञानको देशना गर्नुभयो। यही नै हो, यही नै भगवानको शासन हो, यही नै भगवानको शासन हो, यही नै प्रकृतिको नियम पनि यही हो। त्यसकारण चाहे हामी बौद्ध हौँ भनौँला, चाहे अबौद्ध हौँ भनौँला, चाहे धर्म मान्ने भनौँला, चाहे धर्म नमान्ने भनौँला, वास्तवमै जीवनको लक्ष्य प्राप्त गर्नु छ हामीले। त्यसमध्ये पनि देवताको चोला भन्दा पनि श्रेष्ठ मानव चोला जो हामीले पाएका छौँ, यसबाट महत्त्वपूर्ण काम गर्नुपर्नेछ। तर अधिकांश हामीहरूले त्यो महत्त्वपूर्ण कामलाई परित्याग गरेर यसै जुनीको छोटो झिनामिना काममा अल्झिएर यत्रो दुर्लभ मानव चोलालाई समाप्त पार्नेतर्फ लागिरहेका छौँ। त्यो एकदमै दुःखलाग्दो कुरो हो। यो झिनामिना कुरालाई मात्र, यो चोलाको लागि मात्रै सीमित राखेर हामीले सारा जीवन खर्चिनेतर्फ हामी लागिरहेका छौँ। तर यो चोला त धेरै छोटो चोला हो, छोटो चोला हो। यो चोलाको लागि मात्रै हामीले गरेको कामले त मर्ने बेलामा पनि यसले काम दिँदैन, अर्को चोला त परिजाओस्। अन्तिम प्राण जाने बेलामा पनि यसले काम दिँदैन। यो कुरा त स्पष्टै छ, देखेकै हो।
धेरै मान्छे मरेर जाँदाखेरि उनीहरूले गरेको यही चोलाको लागि गरेको कामले के काम दियो त भन्ने कुरा त देखिएकै हो, छर्लङ्गै छ। तर पनि हामी विवश छौँ, हामी राग रिस मोहको बसमा छौँ। कर्मको हुरी बतासको तुफानले हामीलाई खेदिरहेको छ। हामी नचाहँदै पनि विवश भएर त्यस्तो परिस्थितिमा हामी फस्दै गएका हुन्छौँ। जसरी यो हालत हामीमा छ, अरूमा पनि यस्तै हालतले ग्रसित छ र त्यस कारण सबैप्रति करुणाको भावना जगाउनुपर्छ। किनकि सबैको हालत उस्तै छ। तसर्थ यस्तो एउटा जटिल परिस्थितिमा भगवानको जन्म भयो, बुद्धि ज्ञान प्राप्त गर्नुभयो र हाम्रो यो दहनीय हालत देखेर भगवानले महाअनुकम्पा गरेर धम्मचक्र प्रवर्तनद्वारा धम्म देशना गर्नुभयो। साँच्चै के भन्यो हो भने यो मानव चोला पाउन त निकै दुर्लभ पो छ अरे त, धेरै गाह्रो पो छ अरे त। आज पनि मैले कर्महेतु फलको पुस्तक अनुवाद गर्दाखेरि त्यहाँ मानव चोलाको महत्त्वको बारेमा त्यहाँ उल्लेख गरिएको रहेछ। त्यहाँ भगवानले एउटा उदाहरण दृष्टान्त दिनुभएको छ। सम्झनुहोस् कि यो सारा विश्व ब्रह्माण्ड जलामय भयो, कहीँ जमिन भन्ने छैन, पानीले भरिएको छ। त्यस्तो जलामय भएको अवस्थामा त्यहाँ त्यो समुद्रको पिँधमा एउटा अन्धो कछुवा पनि त्यहाँ छ अरे। भने त्यो समुद्रको माथि सतलमा एउटा जुवा, जस्तो गोरु जोत्ने जुवा हुन्छ, तर योक भनिन्छ, योक जुवाको बिचमा पाल परेको छ। त्यो जुवा चाहिँ समुद्रमाथि चाहिँ तैरिरहेको छ। ठिक त्यस्तो मुन्त्र एउटा अन्धो कछुवा पनि छ। भने माथितिर हावाको तुफानले चलायमान भएको समुद्रमा त्यो जुवा पनि घरि पूर्व, घरि पश्चिम, घरि उत्तर, घरि दक्षिण, घरि यता, घरि उता, घरि कता चलिरहेको छ। त्यस्तो अवस्थामा त्यो कछुवा जो समुद्रको पिँधमा अन्धो भएर बसेको छ, त्यो 100 वर्षमा चाहिँ एकपल्ट माथि टुप्लुक्क देखा पर्छ अरे। त्यो कछुवा 100 वर्षको अवधिमा एकपल्ट माथि देखा पर्दाखेरि हावाको तुफानले चाहिँ चलायमान भएको समुद्रमा तरिरहेको त्यो जुवाको प्वाल के त्यो कछुवाको गर्दनमा पस्न सक्ला? त्यो कछुवाको प्वाल त्यो कछुवाको गर्दन त्यो जुवाको प्वालमा पस्न सक्ला? अत्यन्तै दुर्लभ कुरा, धेरै दुर्लभ। कथं कदाचित संयोगले कहिलेकाहीँ ती घटना देखिन्छ, पसेको देखिन्छ संयोगले। त्यो दुर्लभता भन्दा पनि मान्छेको चोला पाउन निकै दुर्लभ छ अरे। अर्को एउटा पनि त्यहाँ दृष्टान्त दिएको छ। सियोलाई आकाशमा यसरी फ्याँकेर, सियो आकाशमा फ्याँक्न साथै एक मुठी सर्सिङको दाना आकाशमा फ्याँक्दियो भनेदेखि त्यो सियोको प्वालभित्र के सर्सिङको दाना छिर्न सक्छ? त्यो पनि धेरै दुर्लभ कुरा हो, कठिन कुरा हो। तैपनि कथन कदाचित संयोगले कहिलेकाहीँ छिर्ने गर्छ। त्यो भन्दा पनि मान्छेको चोला पाउन निकै दुर्लभ छ अरे। अर्को पनि दिएको छ उदाहरण। अन्धो व्यक्ति र दुःखी, असहाय, गरिबी अन्धो व्यक्ति फोहोर मैलाको डङ्गुर भएको ठाउँमा गएर यसो हातले थाम्दाखेरि के हिरा पाउन सक्ला? त्यो अत्यन्तै दुर्लभ कुरा हो। तर कहिलेकाहीँ कथन कदाचित संयोगले अन्धो व्यक्तिले फोहोर मैलाको डङ्गुरमा गएर हिरा पाउने कहिलेकाहीँ त्यो अवसर पनि
आएको देखिन्छ। त्योभन्दा पनि मान्छेको चोला पाउन निकै दुर्लभ छ अरे, जुन चोला अहिले हामीले पाएका छौँ। अति नै दुर्लभ मान्छेको चोला पाउन। यो मान्छेको चोला पाउनु दुर्लभ भन्दा पनि झनै दुर्लभ चाहिँ बुद्धको उदय हुनु हो रे। बुद्धको जन्म हुनु त्योभन्दा पनि दुर्लभ रे। फेरि जुन अहिले बुद्धको जन्म भएको, हाम्रो पालामा बुद्धको जन्म भएको छ नि, त्यो धेरै दुर्लभ हो रे। यतातिर मान्छेको चोला पाउनु एकदमै दुर्लभ, उतातिर बुद्धको उदय हुन झनै दुर्लभ। यहाँतिर चाहिँ भव संसारबाट निस्कनको लागि चाहिँ यो दुवैको हुनु जरुरी छ। मान्छेको चोला पाउनु पनि जरुरी छ, बुद्धको उदय हुनु पनि जरुरी छ। भन्दाखेरि अहिले हामी कस्तो परिस्थितिमा रहेका छौँ त भन्दाखेरि धेरै दुर्लभ अवस्थामा हामी रहेका छौँ। तर यो ठुलो अवसर हो। भव संसारबाट उम्किनको लागि मान्छेको चोला त पाउनै पर्छ। 1 2 3 पाउनै पर्ने भयो। र उम्किने बाटो देखाउनको लागि बुद्धको आगमन हुनैपर्छ। तर यो धेरै दुर्लभ हो। यो अति नै दुर्लभ, यता कता घट्ने घटना मात्रै हुने हो। जुन घटना हाम्रो पालामा घटेको छ अहिले। र यस्तो शुभ अवसरलाई हामीले नगुमाइकन यसलाई सदुपयोग गर्नुपर्छ। न कि यो झिनामिना कुरामा यही चोलामा एउटा परिवार पाल्ने, खाने, सक्ने सकियो त्यतिमा गर्यो भने त्यो उचित होइन, उचित होइन। यदि तपाईँले यति मात्रैमा सीमित रहेर जीवन खर्चेर टुङ्ग्याउनेतर्फ लाग्नु भएको छ भने तपाईँले आफूले आफूलाई ठुलो धोका दिइरहनु भएको छ, ठुलो धोका दिइरहनु भएको छ। किनकि यो अवसर फेरि पाउँदैन। अहिले जुन चोला तपाईँले पाउनु भएको छ नि, मान्छेको चोला पाउनु, बुद्धको उदय हुनु, सद्धम्म देशमा जीवित रहनु, तपाईँ स्वस्थ रहनु, कल्याण मित्रहरूसँग भेट हुनु, यो अवसर दोहोरेर आउनेवाला छैन। यी सबै कुरालाई ख्याल राखेर हामीले अल्छी आलस्य हटाएर सद्धम्म अभ्यासमा जागृत जगाउनु छ, जाग्नु छ, जुझारु हुनु छ, उत्साहित भएर अगाडि बढ्नु छ। यो कुरा बुझ्न नितान्तै जरुरी छ। यदि यो अवसर हामीले गुमायौँ भनेदेखि हामी सदाको लागि तल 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 जानेछौँ। धेरै तल पुगिसकेपछि मनुष्य, मान्छे भन्ने नाम धरि पनि सुन्न नसक्ने अवस्थामा पुग्नुपर्ने हुन्छ। मान्छेको चोला त परिजाओस्, नाम धरि पनि सुन्न नपाउने अवस्थामा पुग्नुपर्ने हुन्छ। यो सारा कुरालाई ख्याल राखेर हामीले आजदेखि, अहिले यहीँदेखि नै पाप कर्म गर्न छोड्दै जानुपर्नेछ, पुण्य कर्मको आर्जन गर्दै जानुपर्नेछ। एउटा मानवको चोला लिएर मानवताको हैसियतले मानव भएर जिउनु पर्नेछ, न कि मानवको चोला लिएर दानव भएर। तर हामीले गर्ने क्रियाकलाप अधिकांश दानवकै छन्। चोला त मानवको हो त, तर गराइ सबै दानवको भइरहेछ। त्यसकारण भगवानले हामीलाई के सिकाउनुहुन्छ? तिमीले दुर्लभ मानव चोला लिएका छौ, मानव चोला लिइसकेपछि मानवता भएरै, मानव भएरै जिउनु पर्ने छ। त्यो जरुरी छ, न कि दानव भएर। तसर्थ मानव भएर जिउनुको लागि सबभन्दा ठुलो कुरा त हामीमा करुणा हुनुपर्छ, पवित्र दयामायाको भावना जाग्नुपर्छ। तब मात्रै हामी मानव भएर जिउन सक्छौँ। अन्यथा रूप मात्रै मानव हुनेछ,
सारा कुरा दाना भएर जानेछ। यदि हामी दाना भएर गयौँ भनेदेखि अधोगति झनी तल जानु बाहेक माथि आउने चाहिँ सम्भवै छैन। तसर्थ मानवले मानव भएर जीवित रहनको लागि मानवताको मानव धर्म के हो? मानवताको मानव धर्म भनेको चाहिँ करुणा हो। यो पवित्र दयाको भावना, यो पहिला पनि आवश्यक थियो, अहिले पनि आवश्यक छ, भविष्यमा पनि आवश्यक रहिरहनेछ। यसलाई भनिन्छ सनातन पवित्र दयाको भावना। अधिकांश धर्मले यही बारेमै बताउन खोजिरहेको हुन्छ। चाहे त्यो इस्लाम होस्, उनीहरूले पनि पवित्र दयाको भावना गर्नुपर्छ भन्दछन्। चाहे त्यो इसाई होस्, उनीहरूले पनि पवित्र दयाको भावना गर्नुपर्छ भन्दछन्। चाहे हिन्दू होस्, यिनीहरूले पनि पवित्र दयाको भावना गर्नुपर्छ भन्दछन्। चाहे अन्य आस्तिक होस्, उनीहरूले पनि पवित्र दया मायाको भावना गर्नुपर्छ भन्दछन्। चाहे त्यो नास्तिक होस्, उसले पनि पवित्र दयाको भावना गर्नुपर्छ भन्दछन्। यो पवित्र दयाको भावना सबैको सम्पत्ति हो, सबैलाई आवश्यक पर्ने एउटा महा ओखती हो। यो एउटा सुखको स्रोत हो। यो मानवमा हुनुपर्छ। यो पशुहरूमा हुन एकदम गाह्रो छ, उनीहरूमा सीमित मात्रै हुन्छ। मानवमा यसको विकास गर्न सकिन्छ। यसलाई विकास गरेर जीवनलाई सुखमय बनाउन सकिन्छ, जीवनमा लाभ लिन सकिन्छ, यसबाट जीवनलाई मङ्गलमय बनाउन सकिन्छ। यो करुणालाई अपनाएर परिवारलाई एउटा सुखमय परिवार बनाउन सकिन्छ। कुनै पनि ठाउँमा यसलाई राम्रैसँग प्रयोग गर्न सकिन्छ। यो धेरै महाओखती हो। यो करुणा भनेको पवित्र दयाको भावना। भगवानले पनि बुद्ध बन्नुभन्दा पहिला सुरुमा त यसकै अभ्यास गर्नुभएको हो। सुरुवात त यहीँबाट गर्नुभएको हो, पवित्र दयाको भावनाबाट सुरु गर्नुभएको हो। यही अभ्यासलाई उहाँले निरन्तरता दिएर लामो समयसम्म खर्चेर, जीवन खर्चेर अहिले आएर उहाँ सम्मासम बुद्ध बन्नुभयो। र त्यो अवस्था हामीलाई पनि छ, हामीले पनि यो अभ्यास गर्न सक्छौँ। किन भन्दाखेरि अहिले हामी जुन हालतमा भौँतरिरहेका छौँ नि, यो हालत त गलत उल्टो धारणा गरेरै फस्न पुगेको हो। यदि हामीले यो धारणालाई सुल्टो हिसाबले लाने हो भनेदेखि हामी सच्चाइमा पुग्न सक्छौँ। जति पनि समस्या आइरहेछ त्यो कहाँबाट आउँछ? जब हामी सच्चाइबाट दूर हुन्छौँ, सच्चाइलाई स्वीकार्न जब हामी आनाकानी गर्छौँ, तब हामी झुट्टो कुरालाई पक्र्न पुग्छौँ। झुट्टो खोक्रोलाई सत्य हो भनेर पक्र्न पुग्छौँ र अनि यो दुर्दशा बेहोर्नु पर्ने हुन्छ। तर वास्तविक सच्चाइमा जब हामी पुग्छौँ, यी समस्याहरू हट्दै जान्छन्। त्यसैले हाम्रो मनको वास्तविकता भनेको त्यो शुद्ध छ। त्यो राग, रिस, मोह, लोभ, लालचबाट त्यो मुक्त छ, त्यो शुद्ध छ। तर शुद्ध हुँदाहुँदै पनि अनादिकालदेखि हाम्रो गलत धारणा, गलत तरिकाले झुठो, खोक्रो, नक्कली कुरोलाई सक्कली भनेर आसक्ति गरेर पक्र्न पुगेकोले नि आज यो हालत हामीले बिहोर्न परिरहेको छ। जन्म, जरा, व्याधि, मरण, आफन्तबाट छुट्नुपर्ने, मन नपरेकासँग भेट्नुपर्ने, आँसुको धारा बगाउनु पर्ने, आमाको दुध खाइरहनु पर्ने, यस्तो किसिमको एउटा दर्दनाक अवस्था हामीले बिहोर्न परिरहेको छ। त्यसैले अब हामीलाई हत्या हिंसाको हामीलाई जरुरी छैन, चोरी चकारीको हामीलाई जरुरी छैन, मिथ्या आचरणको हामीलाई जरुरी छैन, झुठो बोल्नेको हामीलाई जरुरी छैन,
चुगली गर्ने कार्यको हामीलाई जरुरी छैन, कटुवचनको हामीलाई जरुरी छैन, बकवादको हामीलाई जरुरी छैन, अरूको रूप सम्पत्तिमा लोभ गर्न जरुरी छैन, अरूले कसरी नोक्सान पुर्याउँ भन्ने खालको घात सोच राख्न जरुरी छैन र मिथ्या दृष्टि राख्न जरुरी छैन। किनकि यस्ता तत्त्वहरू सबै झुठो, खोक्रो, नक्कलीमा भर परिरहेको हुँदो रहेछ। सक्कली त अर्कै छ। हामीलाई अब सक्कलीको जरुरी छ। हामीलाई अब सच्चाइ थाहा पाउनुको जरुरी छ। किनकि सुख त्यहाँबाट आउँदो रहेछ, सुखको स्रोत त्यहाँबाट आउँदो रहेछ, दिगो सुख त्यहाँबाट प्राप्त हुन्छ भन्ने कुरामा स्पष्टै छ। तसर्थ यिनी कुरालाई हामीले अहिले अलिकति बतायौँ र आचार्य चन्द्रकृतिले माध्यमिक अवतरण भने जस्तै न्यन्मो केन मलि जिक्छौले सारा दुःख, पीडा, समस्या, क्लेश र सबै कहाँबाट आउँदो रहेछ त? सत्काय दृष्टिबाट। अरे सत्काय दृष्टि भनेको नै हामीसँग जुन नाम रूप धर्म जुन पञ्चखण्ड छ, यो पञ्चखण्डको सच्चाइ नबुझ्नाले नै यी कुराहरू बिहोर्न परेको हो। यदि यो पञ्चखण्डको सच्चाइ बुझ्ने हो भने यो दर्दनाक घटना हामीले बिहोर्नु पर्ने छैन। तसर्थ घुम्दै फिर्दै रुम्जाटार भने जस्तै सारा गेम कहाँ खेलेको छ त? यही पञ्चखण्डको वरिपरि खेलेको छ। रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अरे यही पाँचवटा कुरा नि छ हामीसँग। योभन्दा अरू चाहिँ हामीसँग छैन। यही पाँचवटा कुरा हो। यही पञ्चखण्डको सच्चाइ जबसम्म हामीले बुझ्दैनौँ तबसम्म यो दर्दनाक घटना बेहोरिरहनै पर्छ। यात्रा जारी रहन्छ, अन्त हुनेवाला छैन जबसम्म तपाईँले यो पञ्चखण्डको सच्चाइ जान्नुहुन्न, बुझ्नुहुन्न, तबसम्म यो दर्दनाक घटना जारी रहन्छ। तसर्थ भगवानले सम्मासम बुद्धि ज्ञान प्राप्त गरिसकेपछि उहाँले पञ्चखण्डको सच्चाइको बारेमा छर्लङ्गी बोध गर्नुभयो र त्यो बोध गर्ने तरिका हामीलाई पनि बताउनु भयो। तसर्थ भगवानको सम्यक मार्गमा यो पञ्चखण्डलाई गलत ढङ्गले धारण गर्नु नै सत्काय दृष्टि हुन जान्छ। जब यो सत्काय दृष्टि हुन जान्छ भनेदेखि त्यहाँ नहुने कर्म गर्न पुगिन्छ। ती कर्मको छाप मनमा बस्छ र जब यो मनको यात्रा हुने गर्छ तब त्यो कर्मले फल दिने गर्छ। यसरी यो चक्र काटिरहेको हुन्छ, भवचक्र, भवसंसारमा यो भुमरीमा घुमिरहेका हुन्छौँ। अब समय आयो, समय आइसकेको छ। अब तपाईँले धेरै कुर्नु बाँकी छैन। अब तपाईँ झिनमिनमा कुरामा कुरेर अल्झिएर जीवन टुङ्ग्याउने खालमा जानु बेला होइन यो। किनकि अहिले तपाईँ अलि स्वस्थ हुनुहुन्छ, किनकि अहिले तपाईँको चार हात खुट्टा अलिकति चल्ता फुर्ताको अवस्था छ, किनकि अहिले तपाईँको केही बोली बिग्ने अवस्था छ, किनकि अहिले तपाईँसँग केही दुई पैसा अलिकति यताउता गर्ने अवस्था छ। यस्तो अवस्थामा नै गर्ने हो अभ्यास, साधना। भोलि थला परेको अवस्थामा गर्न सकिँदैन। त्यति बेला तपाईँको आँसुको धारा बग्ने छ, तर बगेर के गर्ने, ढिलो भइसक्नेछ। चारजना व्यक्तिले खटमा राखेर उठाउनुभन्दा पहिल्यै हामीले पाइला चालिसकेको हुनुपर्छ, अभ्यासमा लागिसकेको हुनुपर्छ। जुन दिन त्यो चारजना मान्छेले खटमा राखेर उठाउने बेला हुन्छ त्यति बेला तपाईँले पाइला चाल्न खोजेर पनि पाइला चाल्न सक्दैन, निकै ढिलो भइसकेको हुन्छ। ठुलो घाटा बिहोर्नु पर्ने हुन्छ त्यसो भयो भने। तसर्थ हामीले अहिले नै बुद्धि, विवेक, विचार पुर्याएर
यो जीवनलाई, यो जीवन त सकेर जाने हो नि। सकेर जाने भए तापनि यो सक्नुभन्दा पहिला नै यसबाट हामीले फाइदा लिन सक्नुपर्छ, दिगो फाइदा लिन सक्नुपर्छ, न कि घाटा। घाटा तब हुन्छ जब तपाईँले यो क्षणिक चोलाबाट तपाईँले पाप गर्न पुग्छ, घाटा त्यहाँबाट हुन्छ। नाफा त्यहाँबाट लिन सक्नुहुन्छ यो क्षणिक चोलाबाट जब तपाईँले पुण्य कार्य गर्नुहुन्छ, नाफा त्यहाँबाट प्राप्त हुन्छ। कुरा स्पष्ट छ, कुरो स्पष्ट छ भन्दै मैले अतिरिक्त रूपमा समस्या के हो र समस्याको समाधान भगवानले कसरी बताउनु भयो भन्ने कुरा उठान गरेँ। समस्याको जरो, समस्याको एउटा चाहिँ समस्या आउने स्रोत भनौँ कि यो पञ्चखण्डकै कुराहरू रहेछन्। पञ्चखण्डको सच्चाइ बुझ्यो, समस्या समाधान भयो। पञ्चखण्डको सच्चाइ बुझेन, समस्या झन्झन बढ्दै जान्छ। कुरो स्पष्ट छ, कुरो स्पष्ट छ। किनकि हामी जे भनेर ठान्छौँ यही पञ्चखण्डलाई नै आधार मानेर गरिरहेका हुन्छौँ। के पञ्चखण्डलाई छोडेर अर्कोलाई म मेरो त हामी भन्न जाँदैनौँ। यो पञ्चखण्डलाई नै आधार मानेर म यस्तो, म उस्तो, म त्यस्तो, यसैबाट भनि त हो। कुरो त्यो हो। तसर्थ हिजो हामीले एउटा कुरा उठान गरेको थियौँ महायान सूत्र अलङ्कारबाट। आँट आउनुपर्छ, साहस आउनुपर्छ, उत्साहित भएर सम्मानका साथ लाग्नुपर्छ, लागेकोलाई निरन्तरता दिनुपर्छ भन्ने कुरोको हामीले उठान गऱ्यौँ। र यो अभ्यास साधनामा केही अप्ठ्याराहरू आउने गर्छन्। भव संसारको दुःखलाई हेरेर यी अप्ठ्यारा त्यति ठुला अप्ठ्यारा होइनन्। भव संसारको त्यहाँ दूर यात्रालाई हेरेर यी अप्ठ्याराहरू त्यति गाह्रो अप्ठ्यारा त होइनन्। तर पनि अप्ठ्याराहरू आउँछन् र त्यसको समाधान पनि हुन्छ, हुनुपर्छ, गर्नुपर्छ। यो अप्ठ्याराहरू तीन किसिममा हुन्छन्। यहाँ तीन किसिमको अप्ठ्यारा बताएको छ। एउटा चाहिँ पुतलीको प्वाख जस्तो, बटरफ्लाई विङ, बटरफ्लाई पुतलीको प्वाख हुन्छ नि, त्यसमा त्यति मान्छेहरूको हिसाबले त्यति कसिलो हुँदैन, त्यति कठोर हुँदैन, त्यति बलियो हुँदैन। कुनै अप्ठ्यारा त्यही पुतलीको प्वाख जस्तै हल्का भएर आउने गर्छ। त्यसको समाधान हामीले सजिलैसँग गर्न सकिन्छ। भने कुनै अप्ठ्यारा चाहिँ फेरि के अरे गरुडको प्वाख, गरुड भनेको अब ताकतिलो चरा, बलियो चरा, जस्तो बा चिलहरू भयो होइन, यिनीहरूलाई पनि गरुड भनिन्छ। तिनीहरूको प्वाखमा अलिक बलियो हुन्छ, अलिक बलियो पनि हुन्छ। अहिलेको पुतलीको प्वाखभन्दा निकै नै शक्तिशाली हुन्छन्। केही अप्ठ्यारा पनि त्यस्तो रूपमा पनि आइरहेको हुन्छ, त्यसलाई पनि समाधान गर्नु पनि हुन्छ। भने कुनै अप्ठ्यारा त्योभन्दा पनि ठुलो रूपमा आइरहेको हुन्छ। त्यो चाहिँ समुद्रको छाल, समुद्रको वेगको छाल एकदमै शक्तिशाली भएर आइरहेको हुन्छ। हो, यी अप्ठ्याराहरू पनि त्यस्तै किसिमले आइरहेका हुन्छन्। यी तीन किसिमको अप्ठ्याराहरूलाई हामी साधक साधिकाले सामना गरौँ, सामना गरेर त्यसको समाधान पनि गर्नु सक्नुपर्छ होइन। भन्नुको तात्पर्य हामीले जीवनमा तीनटा अप्ठ्यारालाई सहज स्वीकार गर्नुपर्ने हुन्छ। एउटा चाहिँ केही होइन कुसङ्गत, नराम्रो साथीको सङ्गत गऱ्यो भने आउने अप्ठ्याराहरू ती झिनामिना अप्ठ्याराहरू हुन्। यसलाई हामीले स्वतः समाधान गर्न सकिन्छ, किनभने यो त मान्छेले बनाएको अप्ठ्यारो हो। स्वतः समाधान गर्न सकिन्छ। अर्को चाहिँ शारीरिक पीडा, मानसिक पीडा,
बिरामी भएर अब विभिन्न कारण आउने गर्छ। यसको पनि हामीले डटेर समाधान गर्नुपर्ने हुन्छ। पनि अर्को चाहिँ अलिक गाह्रो अप्ठ्यारो चाहिँ कहाँनिर आउँछ भन्दाखेरि जब हामी सच्चाइको नजिक पुग्छौँ त्यहाँनिर हामीलाई ठुलो अप्ठ्यारोको सामना गर्नुपर्ने हुन्छ। जब हामी सच्चाइको नजिक पुग्छौँ, सच्चाइको नजिक पुग्ने ज्ञान सुन्दछौँ, तब हामीलाई त्यो ज्ञान पचाउन गाह्रो हुन्छ। त्यो ज्ञानलाई सहज स्वीकार्न गाह्रो हुन्छ। त्यो धेरै गाह्रो हुन्छ त्यति बेला। जब हामी वास्तविक सच्चाइमा पुग्छौँ तब हामीलाई ती ज्ञानहरू स्वीकार गर्न गाह्रो हुन्छ। सानो उदाहरण, जब हामी पाठ पूजा गर्छौँ, चुयोहरू गर्छौँ, मलमहरू गर्छौँ, जब हामी त्यो मग्न भाका लाएर एउटा होइन राम्रो स्वरले भाका लाएर गायौँ भनेदेखि सबैलाई मन पर्दो हो, त्यति अप्ठ्यारो पर्दैन नि, सहज स्वीकार गर्न सकिन्छ। किनभने हामीलाई त भाका मनपर्छ, हामी त्यो भाकाप्रति आसक्ति हुन्छौँ, त्यो मिठो स्वर मिलोडी साउन्डमा हामी चाहिँ आसक्ति हुन्छौँ, अनि हामी केही बेरसम्म त्यहाँ टिक्न सक्छौँ। जब त्यो पाठ गरिरहेको त्यो शब्दको अर्थ के हो, जब हामी त्यो अर्थको गहिराइमा जान्छौँ हामीलाई गाह्रो हुन्छ। हामीलाई गाह्रो हुन्छ त्यहाँ त्यो अर्थ जब हामीले सुन्छौँ हामी सम्हाल्न सकिँदैनौँ, किनकि हामी सच्चाइको नजिक पुग्दैछौँ। जब हामी सच्चाइको नजिक पुग्छौँ अनि हामी चिप्लिन थाल्छौँ, किनकि हाम्रो माहौल त अर्कै छ। हामी त म मेरो तेरो राम्रो मिठोमा हामी रमाएर रहेका छौँ। हाम्रो माहौल त त्यस्तो छ, हाम्रो बानी व्यवहार त्यस्तो छ। जब हामी सच्चाइको नजिक पुग्छौँ अनि यो बानी व्यवहारसँग टक्कर लाग्छ, त्यहाँबाट टक्कर हुन्छ, एक किसिमको भित्री लडाइँ हुन थाल्छ। यो लडाइँ हुँदाखेरि सुरुमा हार त कसको हुन्छ? सच्चाइकै हार हुन्छ। सक्कलीको हार भएको देख्छौँ, नक्कलीले जित्छ, हामी त्यसलाई छोडिदिन्छौँ। अनि हामी सच्चाइको धम्म देशमा सुन्दाखेरि के हुन्छ त? हामीलाई निन्द्रा जाग्छ, तन्द्रा जाग्छ, अल्छी जाग्छ, आलसी जाग्छ। यो धम्म देशमा यो टुङ्गाइदिने हुन्थ्यो जस्तो मन लाग्छ र हामी नक्कलीको पक्षमा हामी खडा हुन पुग्छौँ। सक्कली हार्नेछ अनि तपाईँ सच्चाइबाट बाहिरिनेछ, अनि फेरि तपाईँ संसारमा आउनेछ। कुरो त्यस्तो हो। त्यसकारण जब हामी सच्चाइको नजिक पुग्छौँ त्यहाँ मारले पनि त्यहाँ बाधा ल्याउनेछ, मारले बिथुल्ने तत्त्व त्यहाँ पैदा गर्नेछ। किनकि तपाईँ सच्चाइको नजिक पुग्दैछ। मार यो चाहँदैन कि सच्चाइको नजिक होस् भन्ने चाहँदैन। दुष्य मारले त के चाहन्छ? तपाईँ हरदम हमेसा संसारमै फसेरै रहोस् भन्ने चाहन्छ, न कि संसारबाट उम्कियोस्। उम्किएको ऊ देख्न चाहँदैन, ऊ त संसारमा फसिरहेकै देख्नमा खुसी मान्छ। र ती मारहरूले पनि तपाईँलाई त्यहाँ बाधा पैदा गरिरहेको हुन्छ। त्यसकारण जब हामी सच्चाइको देशना सुन्न पुग्छौँ तब हामी निडर भएर सुन्न सक्नुपर्ने हुन्छ। सच्चाइको वास्तविकतालाई पचाउन सक्नुपर्ने हुन्छ। त्यो क्षमता हामीमा आउनु पर्यो। तसर्थ जबसम्म हामी यो सच्चाइ जान्दैनौँ तबसम्म जतिसुकै धर्म अभ्यास साधना गरे तापनि त्यो साधना गरेको फल भोग्न संसारमै आउनुपर्छ। फेरि यस्तै हाड मासुको चोरा लिनुपर्ने हुन्छ, संसारमै आउनुपर्ने हुन्छ। संसारमा आइसकेपछि त फेरि त्यहाँ फस्यो, जब आयो तब फस्यो। तसर्थ बुद्धिचर्या अवतारमा भनेको छ यानलाक दिदक थाम्चे नि थुपे शरब धुन्दु सुङ्रे। भगवानले आज्ञा भएको मैत्रीका कुराहरू, करुणाका कुराहरू, मुदिता, उपेक्षा, दानशील, शान्ति, ध्यान, वीर्यका कुराहरू
जति पनि आज्ञा भएको छ यो सारा कुराहरू के को लागि? सच्चाइमा पुग्नुको लागि। यदि तपाईँ यो कुराहरू अपनाउँदै पनि सच्चाइमा पुग्दा तपाईँ डराउनुहुन्छ भनेदेखि यी सबै अभ्यासहरू फेरि के हुन्छ त? तलतिर अल्झिन्छ। त्यसैले यो सारा अभ्यासहरू भगवानले के को लागि बताएको भन्दाखेरि सच्चाइको दर्शन पाउनको लागि बताएको। यो पञ्चखण्डको सच्चाइको दर्शन पाउनको लागि बताएको हो, अरूको लागि होइन। त्यसकारण जब हामी धम्म अभ्यासको सच्चाइको नजिक पुग्छौँ हाम्रो खुट्टा काम्नु हुँदैन, कमाउनु हुँदैन। यो धेरै महत्त्वपूर्ण कुरा छ। मान्छेहरूले अरू कुरामा बढी ध्यान दिन्छन्, भगवानको सत्वचन धम्म देशना प्रति किन चासो दिइरहेको छैन भन्दाखेरि किनकि त्यो सच्चाइ बताइरहेको हुन्छ। तपाईँको जीवनको सच्चाइ त्यहाँ बताइरहेको हुन्छ। तपाईँको जीवनको जुन समस्या छ, समस्या कसरी बन्यो, समस्याको समाधान कसरी हुन्छ भन्ने सच्चाइ त्यहाँबाट भनिरहेको हुन्छ। त्यो कुरा तपाईँलाई मन पर्दैन, राम्रो लाग्दैन, किनकि तपाईँ त नक्कली कुरामा फसिसक्नु भएको छ। नक्कली कुरालाई सक्कली भनेर तपाईँ चाहिँ लागिपर्नु भएको छ। त्यसकारण तपाईँलाई यो कुरा त्यति उचित लाग्दैन। त्यसकारण यदि हामी साँच्चीकै अनादिकालदेखि यो दुःखद यात्रालाई टुङ्ग्याउने हो भनेदेखि सच्चाइको दर्शन गर्नुको विकल्प छैन। सच्चाइको दर्शन गर्नु पनि हुन्छ, सच्चाइलाई देख्नु पनि हुन्छ। तब मात्रै यो नक्कली प्रतिको आसक्तिहरू, नक्कली प्रतिको चाहिँ पकडहरू हटेर जानेछन्। त्यसैले हाम्रो बिन्दु भनेको सच्चाइको दर्शन गर्नु हो। र त्यो सच्चाइको दर्शन गर्नको लागि जुन भगवानको धम्म देशना छ, त्यो देशना सुन्दाखेरि हामीमा हलचल आउनु हुँदैन, डगमगाउनु हुँदैन, हामी चिप्लिनु हुँदैन। अरे त्यसलाई पचाउन सक्नुपर्छ, पचाउन सक्नुपर्छ। तब मात्रै तपाईँको विजय हुन्छ, तपाईँको जित हुन्छ, अन्यथा हार्नै हुन्छ, हार्नै हुन्छ। एवं प्रकारले एउटा दृढ निश्चय भएर, दृढ प्रतिज्ञा लिएर र अटल साहस लिएर नै हामी अगाडि बढ्नेछौँ। किनकि संसारको दुःख भोगी त अति भइसक्यो। अनादिकालदेखि हामीले दुःख भोग्दै आइरहेका छौँ। अब कति भोग्ने त? यो कुरालाई महसुस गरेर अब हामीले यो तीनटा आश्रय लिएर अगाडि बढ्नु पनि हुन्छ। तीनटा आश्रय के हुन् त भन्दाखेरि अहिले हामी मात्र स्वर्ग पुग्ने कुरा मात्रै गरिरहेका छैनौँ। अहिले हामी मात्र नर्क प्रेत पशुलोकबाट उम्किने कुरा मात्रै गरिरहेका छैनौँ। अहिले हामी मात्र रूप धातुको ब्रह्मलोकमा जाने मात्रै कुरा गरिरहेका छैनौँ। अहिले हामी मात्र निराकार लोक अरूप धातुमा मात्रै जाने कुरा गरिरहेका छैनौँ। अहिले हामी मात्र लोकोत्तर मार्गमा गएर अरहत हुने मात्रै कुरा गरिरहेका छैनौँ। अहिले हामी मात्र लोकोत्तर मार्गबाट चाहिँ प्रत्येक बुद्धको पदप्राप्ति गर्ने मात्रै कुरा गरिरहेका छैनौँ। अहिले हामी मात्रै समाजसम्म बुद्ध हुने मात्रै कुरा गरिरहेका छैनौँ। अहिले हामी त अरू प्राणीको हितको लागि समाजसम्म बुद्ध हुने कुरा गरिरहेका छौँ, न कि आफ्नो हितको लागि। ठुलो मुद्दा उठान भइरहेको छ यहाँ। अरूको हितको लागि सम्यकसम्म बुद्ध बनेरै छोड्छु भन्ने जुन अटल साहस छ, अटल आँट छ, त्यसबारेमा कुरा गर्दैछौँ। त्यसैले यो साहस र आँटको लागि तपाईँले महायानको बोधिसत्वयानको धम्म देशनालाई सुन्नै पनि हुन्छ,
यो नसुनिकन अरू उपाय पनि छैन। यही एउटा उपाय हो। यो सुन्नुमा तपाईँले कहिले पनि कन्जुसिया गर्नुहुन्न। बोधिसत्व ज्ञानको धम्म देशमा जान भइरहेको छ, यदि त्यो अवसर पायो भने तपाईँले सुनिहाल्नुपर्छ। यो सुन्नुमा तपाईँले कन्जुसिया गर्नु हुँदैन। यो सुन्नुपर्ने एउटा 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 आश्रय यो भयो। दोस्रो आश्रय भगवानको समाजसम्म बुद्धत्वमा अरूको हितको लागि समाजसम्म बुद्धत्वमा पुग्नको लागि कति अवधिसम्म तपाईँले साधनामा जुट्नुपर्ने हो, त्यो जुट्नुपर्ने हुन्छ। यो लामो समय भयो भनेर तपाईँले पछाडि जान मिल्दैन। किनकि पछाडि गएपछि फेरि संसारको यात्रा सुरु हुन्छ, अन्तिम बिन्दुमा पुग्न सकिँदैन। त्यसैले यसको लागि साहसका साथ पाइला चाल्नुपर्ने हुन्छ। दोस्रो, तेस्रो, यसरी पाइला चाल्दाखेरि तपाईँको मनले हर्ष खान हुँदैन, मनमा निराशापन आउनु हुँदैन। उत्साहका साथ। त्यसकारण बोधिसत्वको चाहिँ ज्ञान सुन्नु एउटा, अभ्यासमा जुट्नुपर्ने अवधि कति हो त्यो अवधिभरि जुट्नु र जुटेको बेलामा निराश नहुनु, यो तीनटा कुरा चाहिँ हामीमा हुनुपर्छ, हैन? तब मात्रै हाम्रो अन्तिम समस्याको समाधान भएर जान्छ। तसर्थ यो निराश नहुनु भनेको अर्थ के त भन्दाखेरि तपाईँमा वीर्य, यो अभ्यासप्रति उत्साह जगाउनु जरुरी छ। हरेक एङ्गलबाट, हरेक दृष्टान्तबाट, हरेक उपमाबाट उत्साह जगाउनु पर्छ। उत्साह जगाउनुपर्छ, अनि मात्रै त्यो निराश हट्छ। अन्यथा निराश हट्नेवाला छैन। निराश भनेको त यही संसारकै मोज मस्तीमा यहीँ ठिक छ, यही संसारकै मोज मस्ती झिनामिना कुरामा अल्झिनुलाई यहाँ निराश भनेको हो। हामी त अहिले महान कुरा गर्दैछौँ, सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थको लागि कुरा गर्दैछौँ नि। सम्पूर्ण प्राणीको हितार्थ कल्याणार्थ त्यहाँ पुगेपछि मात्रै हुन्छ जब तपाईँ समाजसम्म बुद्ध भूमिमा पुग्नुहुन्छ। हामी त्यसबारेमा कुरा गर्दैछौँ। तसर्थ छन्द भनिन्छ, एउटा छन्द भन्ने शब्द प्रयोग भएको छ, दुन्पा छन्द। छन्द त्यस्तो अवस्था हो, छन्दलाई अब के भन्छ, रुचि भने जस्तै हो नि, रुचि लाग्नु के भन्छ हिन्दीमा, दिल लगा भन्छ, दिल लग गए भन्छ, हो त्यस्तै छन्द। त्यसतर्फ झुकाव हुनु, यो अभ्यासमा तानिनु, झुकाव हुनु। त्यो चाहिँ जाँड खाएर जाँडको लत परेको मान्छे जाँड खानेतर्फ ऊ झुकाव भइरहन्छ। त्यस्तै गरेर सदम्म अभ्यासप्रति झुकाव हुनु, चित्त त्यसतर्फ तानिनु, त्यसले भन्छ छन्द। त्यो भएपछि अनि वीर्य आउँछ, अनि चुन्डी, अनि त्यसपछि उत्साह जाग्छ, अनि ऊ लाग्छ, अनि अभ्यास गर्छ, अनि अनुभूति जाग्छ। अभ्यास गर्दै जान्छ, अनुभूति जाग्दै जान्छ, सच्चाइको नजिक हुँदै जान्छौँ। यसरी अगाडि बढ्ने हो। एवं प्रकारले अब यो अभ्यास कहिले पुरा हुन्छ त भन्दाखेरि सैद्धान्तिक हिसाबले यसमा 5 मार्ग राखिएको छ। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग र असैक्ष मार्ग। हैन, छोगलम जोरलम थौलम गलम मिलम, यी 5 मार्गको हिसाब गरिएको छ। मार्गको हिसाबले भने भूमिको हिसाबले प्रथम भूमिदेखि लिएर 10औं भूमिसम्म बुद्धिसत्वको भूमि र 11औं चाहिँ
सूत्रअनुसार बुद्धको भूमि भनेर प्रयोग भएको छ। र यसरी यसको सिमाना तोक्दाखेरि सम्भार मार्ग र प्रयोग मार्गमा सच्चाइको दर्शन कसरी हुन्छ? सच्चाइको दर्शन छर्लङ्ग हुँदैन, प्रत्यक्ष हुँदैन, तर भावनात्मक रूपमा भइरहेको हुन्छ। भावनात्मक रूपमा सच्चाइको दर्शन त त्यहाँ पनि भइरहेको हुन्छ, सम्भार मार्ग र प्रयोग मार्गमा। जब हामी दर्शन मार्गमा पुग्छौँ, सच्चाइको छर्लङ्गी दर्शन पाउँछौँ। सच्चाइको भन्नुको तात्पर्य सच्चाइको एउटा अंशको दर्शन छर्लङ्गी हुन्छ दर्शन मार्गमा पुगेपछि। र दर्शन मार्गबाट माथि जाँदै गएपछि भावना मार्गको भूमिको हिसाबले 7औं बुद्धिस्ट भूमिमा अनि पुरा भएको हुन्छ। सम्पूर्ण भएको त हुँदैन, केही हदसम्म सच्चाइको दर्शनको पुरा गरेको हुनेछ। जब हामी अशैक्ष मार्गमा बुद्ध भूमिमा पुग्छौँ, सम्पूर्ण पुरा भएको हुन्छ, पुराका पुरा भएको हुन्छ, पुराका पुरा भएको हुन्छ सच्चाइको दर्शन हो। यो कुरा आयो। र अहिले हामीले यहाँ प्रज्ञाको बारेमा कुरा गर्दै थियौँ। प्रज्ञा पारमार्थिक ज्ञान, प्रज्ञा शेरप। भगवानले जति पनि अन्य ज्ञानहरू, अन्य अभ्यासका कुराहरू बताउनु भयो, त्यो सबै प्रज्ञाको प्राप्तिको लागि नै बताउनु भएको हो। प्रज्ञा के को लागि? प्रज्ञा सत्काय दृष्टि आई भने नि यो पञ्चखण्ड प्रतिको आसक्तिलाई जरैदेखि उखिलेर फ्याँक्नको लागि नै हो प्रज्ञा। अरूले जरैदेखि उखिलेर फ्याँक्न सक्दैन। मैत्री, करुणा, मुदिता, उपेक्षा जस्ता कुराहरूले, समता, अन्य समता ध्यानका कुराहरूले यो अज्ञानलाई केही हदसम्म दबाउन सक्ला, तर जरैदेखि उखिलेर फ्याँक्न सक्दैन। जरैदेखि उखिलेर फ्याँक्नको लागि त प्रज्ञाको जरुरी छ। प्रज्ञा उत्पन्न गराउन जरुरी छ, त प्रज्ञाले नै सक्छ। तसर्थ त्यो प्रज्ञाको बारेमा यहाँ यसो बुझ्दाखेरि तपाईले पहिला सिक्नु जरुरी छ, अध्ययन गर्न जरुरी छ, तालिम लिन जरुरी छ। नसिकिकन केही हुनेवाला छैन। आपसे आप हातमा लड्डु खसी जस्तो गरेर आउनेवाला केही पनि छैन। यो लाइनमा, यो भगवानको सम्यक मार्गमा सिकेर नै हुने कुरा हो, अभ्यास गरेर नै पाइन्छ। नसिकेर अभ्यास नगरेर पाउनु भनेको त दुध दुन चाहेर ढुङ्ग्रो लिएर गएर सिङपट्टिको भागमा कुरेर बसे जस्तो मात्रै हुन्छ, त्यो कहिले पाउँदैन। दुध त थुनबाटै पाइन्छ, त्यस्तै सम्मासम बुद्धत्व त प्रज्ञाबाटै पाइन्छ। र प्रज्ञाको लागि सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ, अरू विकल्प छैन। एवं प्रकारले अब सिक्नुपर्छ भन्ने कुरा जुन यहाँ आयो, के सिक्ने भन्दाखेरि दुईटै कुरा छन्। एउटा भगवान बुद्धको वचन, अर्को शास्त्र हो। यो दुईटा सम्बन्धित नितान्त अध्ययनको जरुरी रहन्छ। बुद्ध वचन जो बुद्धले आज्ञा गर्नुभएको छ, त्यो सम्बन्धित शास्त्र जो स्वयं भगवान बुद्धले भविष्यवाणी गरिएका ती व्यक्तिहरूद्वारा हामी जस्तो सामान्य व्यक्तिले सजिलैसँग बुझ्नको लागि लेख्नुभएको ग्रन्थहरू छ, जसलाई शास्त्र भनिन्छ। यो दुईटाको अध्ययन हुनु जरुरी छ। त्यसमध्ये पनि हामी जस्तो भर्खरका सिकारु व्यक्तिले बुद्ध वचनलाई सिधै हेरेर त्यसको अर्थलाई सही सलामत बुझ्न
अलिक गाह्रै हुन्छ। र सजिलैसँग बुझ्नको लागि सुरुमा त हामीले शास्त्रको नै अध्ययन गर्नुपर्छ। जब हामी शास्त्रको अध्ययनमा सक्षम बन्छौँ तब बुद्ध वचनको आशयले हामीले सजिलैसँग बुझ्न सकिन्छ। तसर्थ यहाँ प्रज्ञा इन्द्रियको विकास गर्नको लागि, प्रज्ञाको विकास गर्नको लागि यहाँ अध्ययन गर्न जरुरी छ भनेर भनियो यहाँ, हैन? त्यसमा अब सबभन्दा पहिला हामीले अध्ययन गर्नुपर्ने विषयहरू 5 हुन्छन्। 5 मेजर साइन्स, 5 विषयमा अध्ययन गर्न जरुरी छ यो सम्यक भगवान बुद्धको लाइनमा। कुन 5 भन्दाखेरि शिल्प विद्या, चिकित्सा विद्या, व्याकरण शास्त्रको विद्या, प्रमाण शास्त्रको विद्या, अध्यात्म विद्या। 5 मेजर साइन्स हो यो, हामीले सिक्नुपर्ने, तालिम लिनुपर्ने। यो 5 चाहिँ आफू पनि सक्षम बनाउँछ र अनि अरूलाई पनि सक्षम बनाउँछ, अरूलाई पनि सही बाटो देखाउँछ। र यसको लागि तपाईमा एउटा विश्वासको भूमिका जाग्न जरुरी छ। तपाईं आफूले गरेको क्रियाकलापमा विश्वस्त हुन जरुरी छ। यसको लागि त्रिरत्नको शरणमा जानु भन्ने कुरो त हामीले हिजोस्तै भनिसक्यौँ। बुद्ध धम्म सङ्घलाई साक्षी राखेर यो काम गर्नु पनि हुन्छ, उहाँको शरणमा गएर यो काम गर्नु पनि हुन्छ, उहाँले स्तुति प्रार्थना गरेर यो काम गर्नु पनि हुन्छ। किनकि हाम्रो मनमा विश्वास जगाउनु छ। जब हाम्रो मनमा विश्वास कमजोर हुन्छ तब हामी चिप्लिन पुग्छौँ, हाम्रो अभ्यासमा कमजोर आउन थाल्छ। त्यसैले विश्वास, सही विश्वास न कि अन्धविश्वास, सही विश्वास जाग्न जरुरी छ। तसर्थ एवं प्रकारले यी 5 किसिमका विषय ज्ञानहरूलाई हासिल गर्न पर्ने हुन्छ। तसर्थ अब शिल्प विद्या भनेको त अब अहिले हाम्रो जुन इन्जिनियरिङ साइन्स छ त्यही नै हो। शिल्प विद्या, कला, शिल्पकलाको कुराहरू आयो। त्यसले अरूको हित गर्न सजिलो बनाइदिन्छ। चिकित्सा विद्या, यो अब मेडिकल साइन्स जस्तो कुरो हो। यो यसले पनि अरूको हित गर्न मद्दत दिन्छ। शब्द विद्याले पनि अरूको हित गर्न मद्दत दिन्छ। प्रमाण विद्याले शास्त्रार्थद्वारा, छलफल वाद विवाद शास्त्रार्थद्वारा अरूको हित गर्न मद्दत दिन्छ। भने अध्यात्म विद्या भनेको भगवानले बताएको त्रिपिटकहरू भयो। त्रिपिटक यसले चाहिँ निर्वाण प्राप्त गर्नमा, सम्मासन बुद्ध भूमिसम्म पुग्नमा मद्दत दिन्छ। त्यसैले यो 5 विद्याको कुरोहरू यहाँ उठान भएको छ महायान सूत्र अलङ्कारमा। यहाँ त यतिसम्म भनेको छ कि यो 5 विद्यामा पारङ्गत नहुन्जेलसम्म समाजसम्म बुद्ध हुन सक्दैन अरे। रिक्पे नेङ दल क्षेप्र माझेन फाक्स्यो खिग्या थाम्च्या खिङ्गी मिगिर्ते, हैन? यो 5 विद्यामा जबसम्म पूर्णता हासिल गर्न सकिँदैन तबसम्म सम्मासम्म बुद्धत्व प्राप्त गर्न सकिन्न अरे। अब यो कहिलेबाट सिक्ने भन्दाखेरि यो सिक्नलाई उमेरले सिक्दैन अरे, समय कुर्न पर्दैन अरे। अनि त भोलि मर्नु छ भने आज पनि सिकिहाल्यो अरे।
कतिसम्म सकिन्छ। भोलि मर्नु छ भने आज पनि चुप लाएर नबस, सिकिहाल। भोलि मर्ने व्यक्तिले आज सिकेर के अनि के हुन्छ त, के पो हुन्छ त भन्दाखेरि यो जुनको लागि त खासै के भएको त देखिँदैन। तर अर्को चोलामा पुगेपछि तपाईँले कुनै ब्याङ्कमा पैसा राख्नु भएको छ भने जहाँ गए पनि पछि आएर त्यो तपाईँले लिन सक्नुहुन्छ, त्यो धन तपाईँकै हुनेछ। त्यसै आज केही सिकिरहनु भएको छ भने भोलि मरेर गए तापनि अर्को चोलामा यो विद्या तपाईँले सजिलैसँग हासिल गर्न सक्नुहुन्छ भनेर महान विद्वान धर्मस्वामी साक्य पण्डितको भनाइ हो। यो रिक्पा नङबर छिया लप भनेको भोलि मर्नु छ भने आज पनि सिकिहाल, किनकि सिकेकोमै फाइदा छ। भोलि मर्नु छ आज किन सिक्नु भनेर सिकेन भने त्यहाँ नोक्सानै छ, त्यहाँ घाटा नै बेहोर्नु पर्ने हुन्छ, त्यो घाटा नै हुन्छ त्यहाँ। त्यसरी भोलि मर्नु छ भने आज सिक्नु त्यहाँ नाफा नै छ, त्यहाँ घाटा छैन, नाफै नाफा छ भन्ने कुरामा हामी विश्वस्त हुनु पर्यो। तसर्थ हाम्रो मनमा यो पनि आँट आउनु पर्यो कि यस्तो चोला त कति बदलिन्छ कति बदलिन्छ, तर हामी सिकेरै छोड्छौँ भन्ने आँट पनि आउनु पर्यो। अहिले हामी एउटा जुनीको मात्रै कुरा गरिरहेका छैनौँ। समाजसँग बुद्ध हुनुको लागि कतिवटा चोलाको आवश्यक पर्छ, ती सबै कुरा गरिरहेका छौँ अहिले हामी। एवं प्रकारले जब तपाईँले यो पञ्चविद्या हैन आई भने शिल्प विद्या लगायत 5 वटा विद्या जो छ, यो विद्याले अरूको हित गर्न धेरै मद्दत दिन्छ हैन। जब तपाईले आध्यात्मिक विद्या, विनय पिटक, सूत्र पिटक, अभिधम्म पिटक सिकेर त्यो ज्ञान हासिल गर्नुभयो भनेदेखि तपाईले 3टा ज्ञान हासिल गरेको हुनेछ। अधिक शील शिक्षा, अधिक समाधि शिक्षा, अधिक प्रज्ञा शिक्षा। मैले अधिक भन्ने शब्द जोड्न चाहे। शील समाधि प्रज्ञाका कुरा त सम्यक मार्गभन्दा बाहिरकाले पनि यता कता भनेको देखिन्छ, फाटफुट भनेको सुनिन्छ, तर त्यसमा अधिक लागू हुँदैन। अधिक भन्ने शब्द चाहिँ भगवानको शील समाधि प्रज्ञामा नै लागू हुन्छ, किनकि यहाँ अधिक भनेको चाहिँ निर्वाणसँग जोडिएको छ, निर्वाणमा पुर्याउने। यो शील समाधि प्रज्ञाले चाहिँ निर्वाणमा पुर्याउने भएकोले अनि भगवानको सम्यक मार्गमा रहेको शील समाधिलाई चाहिँ अधिक भन्ने शब्द लगाइन्छ, किनकि यसले निर्वाणमा पुर्याउँछ भने। तेन्सिक रिक्पा प्रमाण विद्या अथवा तर्क विद्यामा हामी दखल छौँ भने शास्त्रार्थ गर्ने कति व्यक्तिहरू शास्त्रार्थ गर्न रुचाउँछन्, यतिकै भनेर मन पराउँदैनन्, शास्त्रार्थ गरे भने रुचाउँछन्। त्यस्ता व्यक्तिहरू हित गर्न सकिन्छ, उनीहरूसँग भएको मिथ्या दृष्टिलाई परास्त गर्न सकिन्छ। हो त्यो भयो। त्यसपछि आयो शब्द विद्या, व्याकरण शास्त्र, ग्रामेटिकलहरू। यसमा हामीले निपुणता हासिल गरेका छौँ भने अरू व्यक्तिले हामीप्रति विश्वास जाग्छ। यो मान्छे विद्वान हो, विद्वान हो, विद्वान विद्वान भन्ने स्तरमा राखिनेछ उसलाई। उसले बताएको बोली बिक्छ, उसले बताएको कुरा अरूले सुन्छ, किनकि ऊ विद्वान हो हैन। त्यसकारण अनि यो के अरे शब्द विद्या पनि सिक्नु नितान्तै जरुरी छ।
अनि चिकित्सा विद्या, मेडिकल साइन्स, यसको मूल काम भनेको अरूको रोग निको पार्नु नै हो। रोग निको पार्नको लागि यो नसिकिकन अरू विकल्प छैन, यो सिक्नै पर्ने हुन्छ त्यो। अनि अर्को छ शिल्प विद्या। शिल्प विद्यामा पारङ्गत छ भने उसले धेरै धन सम्पत्ति कमाउन सक्छ। अनि शिल्प विद्याबाट आएको धन सम्पत्तिबाट उसले धेरैको हित गर्न सक्छ, धेरैलाई सेवा दिन सक्छ। एवं प्रकारले यी पञ्च विद्याहरूलाई हामीले चाहिँ सिक्नु पर्यो, मनमा राख्नु पर्यो, अर्थलाई बुझ्नु पर्यो, बुझेर यसलाई सदुपयोग गर्नु पर्यो। सैंतीस बोधिपाक्षिक धर्म अन्तर्गत चार प्रतिसंवेद पनि छ एउटा। सोसो यहाँदर रिक्पसी चार प्रतिसंवेद पनि ज्ञान प्राप्त गर्नलाई पनि यो कुरा नितान्त सिकेको हुनुपर्छ, चारवटा कुरा थाहा पाएको हुनुपर्छ अरे, हैन? शब्द र अर्थ, हैन? शब्दको कुरा, अर्थको कुराहरू बुझेको हुनुपर्छ। शब्द प्रतिसंवेद, अर्थ प्रतिसंवेद आदि। एवं प्रकारले भगवानको सम्यक मार्गमा पढाइ हुन नितान्त जरुरी छ। त्यसकारण बाबा आमाले आफ्नो बाल बच्चालाई पढाउन नितान्त जरुरी छ, आफूले पनि पढ्न नितान्तै जरुरी छ। र अहिले हामीले माया सूत्र अलङ्कारमा के बतायौँ भन्दाखेरि चाहिँ विशेष गरेर शील समाधि प्रज्ञाका कुरा उठान गर्यौँ। शील समाधि प्रज्ञा मात्रै नभएर अधिक शील, अधिक समाधि, अधिक प्रज्ञाका कुराहरू उठान गरेका छौँ। यो क्रमशः अगाडि आउनेछ। र हामी के चाहन्छौँ? सुखी जीवन बिताउन चाहन्छौँ। हाम्रो अनुहार जहिले पनि हँसिलो होस् भन्ने हामी चाहन्छौँ। हामी जान्दछौँ कि जब हामीलाई रिस आउँछ हाम्रो अनुहार हँसिलो हुँदैन। रिस आएको बेला हामी ऐना हेर्न चाहँदैनौँ, किनकि हामी जान्दछौँ कि हाम्रो अनुहार राम्रो छैन रिस आएको बेलामा। त्यसैले हामी हर हमेसा, हर क्षण, हर पल खुसीका साथ रहन सक्नुपर्छ। खुसीका साथ खुसी भएर रहन सक्नुपर्छ। सन्तुष्टका साथ सन्तुष्ट भएर रहन सक्नुपर्छ। जब मनको सन्तुष्ट भड्कियो तब त्यहाँ के हुन्छ? असन्तुष्ट पैदा हुन्छ। असन्तुष्टताले अविश्वास पैदा गर्छ। अविश्वासले घृणा पैदा गर्छ। घृणाले रिस पैदा गर्छ। त्यसकारण अब हामीले कुरा बुझ्यौँ। अब उपरान्त जस्तो सुकै परिस्थिति झेल्न परे तापनि मेरो मन सन्तुष्टताबाट भड्किन दिनेवाला छैन। सन्तुष्टतामा म कायम रहने छु, रहने काम गर्नेछु। त्यसो भएकोले हामीले जसुकै अप्ठ्यारो परिस्थिति झेल्न परे तापनि मन चाहिँ सन्तुष्ट हुनुपर्छ। ठुलो कुरा रहेछ यो। त्यसमै जीवन सुखी छ। जीवनको सुखी मनको सन्तुष्टतामा भर परिरहेको हुन्छ। चाहे हामी गृहस्थी हौँला,
चाहे हामी घरबाट त्यागेर गएको भिक्षु भिक्षुनी होला, सबैको मनमा सन्तुष्टता हुन जरुरी छ। जब मनको सन्तुष्टता भड्कियो तब समस्या आयो, कुरा स्पष्ट छ। त्यसकारण हामीले बिहानै उठेरै प्रार्थना गर्नुपर्छ कि आज दिनभरि मेरो मन सन्तुष्टतामा कायम राख्न सकौँ। यसको लागि भगवान बुद्धहरूले मलाई मद्दत दिनुहोस् भनेर प्रार्थना पनि गर्नुपर्छ। र बेलुका सुत्नुभन्दा पहिला एकपल्ट फर्केर हेर्नुपर्छ कि दिनभरिको अवस्थाको एकपल्ट तपाईँले मूल्याङ्कन गर्नुहोला। तपाईँ सन्तुष्टतामा कायम रहन कति सफल हुनुभयो, कतिसम्म सन्तुष्टतामा कायम रहन सफल हुनुभयो भन्ने कुराको मूल्याङ्कन पनि गर्नु जरुरी छ। एवं प्रकारले हामीले दिनका दिन तालिम लिँदै जानुपर्छ कि मनको सन्तुष्टतामा कायम रहन हामी कतिसम्म सक्छौँ, यसतर्फ तालिम लिँदै जानुपर्छ। हामीले तालिम लिँदै गएपछि बानी पर्दै जान्छ। बानी परेपछि गाह्रो हुँदैन। जुन पनि कुरामा बानी नपरुन् जसमा गाह्रो हुने हो, बानी परिसकेपछि गाह्रो हुँदैन। त्यसकारण तालिम लिन जरुरी छ। निकट भविष्यमा हामी अलग्गै एउटा च्याप्टर बनाउँ जस्तो मलाई लागेको छ कि यो अनलाइनबाटै तालिम कसरी लिने, तालिम गर्ने तरिकाहरू त्यो एउटा अलग्गै बनाउँ भन्ने मेरो मनमा आएको छ। केही दिनलाई म एकदम बिजी छु, तर निकट भविष्यमै यो अनलाइनबाटै ध्यानको तालिम कसरी लिने, शीलको तालिम कसरी लिने, प्रज्ञाको तालिम कसरी लिने, जीवन सुखमय कसरी बनाउने भन्ने एउटा चाहिँ तालिमै लिने हिसाबले गर्ने विचार छ। यो अनलाइनबाटै यो एउटा तालिम लिने सञ्चालन गरौँ जस्तो मलाई लागेको छ। यति भन्दै आजको धम्मदेशनालाई यहीँ विश्राम दिन चाहन्छु। र मैले यहाँ सूचना त दिइसकेको छु। अब आउने 2, 3, 4 तारिक अक्टोबरको नेपाली समय बिहानको 9:15 परम पावन दलाई लामाबाट धम्मदेशना हुँदैछ। तपाईँहरूले यो धम्मदेशनालाई मैले अहिलेसम्म नेपालीमा उल्था गरिदिँदै आएको छु। उहाँहरूले उल्था गर्नु भनेर अनुरोध गर्नुभएकोले त्यसलाई मैले स्वीकार गरेर उल्था गर्दै आएको छु। र अब आउने अक्टोबरको 2, 3, 4 तारिकमा पनि धम्मदेशना हुँदैछ। तपाईँहरूले यसलाई नेपाली भाषामै सुन्न सक्नुहुनेछ। हस्त यति भन्दै पुण्य परिणाम गरौँ। सनम दिए थम्जे जिबा nye थम्ने nye बे दाना फम्जे ने के गा नाची बलों ठुपाई सिपे छोले ढोवा ढोलो वराई शो।